नमस्ते तपाईँहरूलाई चाहिँ आज भिडियोमा मैले यो अटोमेटिक नेलर एयर कम्प्रेसर नेलर देखाइरहेको छु। यो चाहिँ एयर कम्प्रेसरबाट यो एयर कम्प्रेसरबाट यसमा जोडेपछि यो पाइपबाट जोडेपछि यसले काम गर्छ। यो चाहिँ त्यसमा जोडेपछि काम गर्छ। यसको यहाँ अगाडि यसमा चाहिँ तपाईँको 100 पिस किला जान्छ, सानो किला हुन्छ, लगभग 8 mmको होइन, 0.48 MPa त्यो किला जान्छ। अनि त्यसपछि यसलाई युज गर्ने तरिका, यसमा प्रेस गरेपछि किला चाहिँ यस्तो फास्टसँग जान्छ, जस्तै यहाँनिर तपाईँ देखाइन्छ, यसरी राखेर त्यसरी नै यहाँ किला गइसक्यो यो ठाउँमा। अब यहाँ बिचमा हेर्नु, यहाँ किला छैन, बिचमा किला छैन, यहाँनिर राखेर यसरी यसलाई यसरी फास यसरी टक्क त्यसपछि यो जान्छ एयर। त्यो अब त्यहाँ हालेर देखाउनुहुन्छ उहाँले यसको तरिका। यो चाहिँ अहिले हामीले यो टिक प्लाई राख्दैछौँ प्यानलिङमा। यो टिक प्लाईमा चाहिँ यो हातले किला ठोक्नु भन्दाखेरि यो एयर कम्प्रेसर नेलरले चाहिँ यो मसिनले गर्दा चाहिँ अलिक छिटो पनि हुन्छ प्लस राम्रो पनि हुन्छ। छिटो राम्रोको लागि यो युज गर्न सकिन्छ। यो चाहिँ सबै गरिसक्नु छ नाममा साफ गरिसक्यो। अनि यो मेसिनमा राख्ने किला चाहिँ यस्तरी आउँछ, यस्तो प्याकमा आउँछ। अरू हामीले अरू किला जस्तो हाल्नु चाहिँ मिल्दैन यो मेसिनमा, यसरी प्याकमा। अनि महँगो हुन्छ यो चाहिँ। यो किला चाहिँ 1.26 mm अनि 15 mmको हो। अरू धेरै थरीको राख्न मिल्छ यो मेसिनमा, यसमा तपाईँलाई देखाइदिन्छु म। यस्तो हुन्छ किला चाहिँ, यसरी आउँछ। स्टाप्लर पिन जस्तै हाम्रो स्कुल अफिसमा युज गर्ने स्टाप्लर पिन जस्तैमा आउँछ यो चाहिँ। यताबाट 15 mm अनि यसको यो मोटाइ चाहिँ 1.26 mmमा हुन्छ। यो यसलाई चाहिँ यो मेसिनमा यहाँनिर यो खोलेर यहाँनिर लोड गर्ने, यसरी यहाँनिर लोड गर्ने अनि त्यसपछि त्यहाँनिर लगाउने हो। यो किला चाहिँ अलिकति पैसा नै महँगो पर्छ, काम पनि राम्रै गर्छ, महँगो परिहाल्छ। यो भयो तपाईँहरूलाई अटोमेटिक एयर कम्प्रेसर नेलरको बारेमा। फेरि अर्को भिडियोमा भेटौँला। थ्याङ्क यू।